नमस्कार कृषक साथीहरु, आज हामी यस भिडियोमा हाम्रो गाईबस्तुहरूको दूध उत्पादन बढाउने यस्तो रोचक विधिको बारेमा कुरा गर्नेछौं जुन सुनेर तपाईहरु पनि आश्चर्यचकित गर्न सक्नुहुन्छ। साथीहरु, तपाईहरु पनि यस विधिबारे जान्न चाहनुहुन्छ भने यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। र साथीहरु, आउनुस् यो भिडियोलाई सुरु गरौँ। जनावरहरूलाई संगीत सुनाउनुहोस् र दूध उत्पादनमा उल्लेख्य रूपमा वृद्धि ल्याउनुहोस्। साथीहरु, तपाईहरुलाई सुन्दा अचम्म लाग्न सक्छ, तर यो एउटा वास्तविक कुरा हो। जब जनावरहरू स्ट्रेसमा हुन्छन् तब तिनीहरूमा कोर्टिसोल नामक हर्मोनको उत्पादन हुन्छ, जसले गर्दाखेरि दूध उत्पादनमा गिरावट लिएर आउँछ। मोडर्न फार्मर म्यागजिनका अनुसार गाईबस्तुहरू जब शान्त र आनन्दको महसुस गर्छन् तब दूध उत्पादनमा उल्लेख्य रूपमा वृद्धि आउँछ। टर्कीका किसानहरूले गरेको एक सर्वेक्षण अनुसार एक गाईको समूहलाई संगीत सुनाएर राखियो भने अर्को गाईको समूहलाई बिना संगीत सुनाएर राखियो। त्यसको फलस्वरूप जुन गाईको समूहलाई संगीत सुनाएर राखियो थियो त्यो गाईहरूको दूध उत्पादनमा 5% वृद्धि भएर आयो। त्यसो त धार्मिक ग्रन्थका अनुसार पनि श्री कृष्णले वृन्दावनमा बाँसुरी बजाउँदा गाईहरू लट्ठ परेर सुनिरहन्थे। योबाट पनि के पुष्टि हुन्छ भन्दाखेरि संगीतमा ठूलो शक्ति हुन्छ। संगीतले शरीरमा ऊर्जा थप्नुका साथसाथै सकारात्मक सोचतर्फ उत्प्रेरित गर्छ। लगातार गीत सुनिरहने जनावरहरू अचानक ठूलो आवाज आयो भने एक्कासी आत्तिदैनन्। जनावरहरूले एक्कासी ठूलो आवाज सुन्दा उनीहरूमा हार्ट एट्याक आउने सम्भावना पनि प्रबल रहन्छ। तसर्थ यदि तपाईहरू घरमा गाईबस्तु पाल्नुहुन्छ भने यो कुरामा विशेष ख्याल गर्नुहोला र यदि यो कुरा ख्याल गर्नुभयो भने तपाईहरूको गाईबस्तुको दूध उत्पादनमा उल्लेख्य रूपमा वृद्धि आउनेछ। आशा छ यस सन्देशबाट तपाईहरूले पक्कै पनि लाभ लिनुहुनेछ र यस्तै सन्देशमूलक सामग्रीहरू हेर्नका लागि यो भिडियोलाई एक लाइक गर्नुहोला र च्यानललाई पनि सब्स्क्राइब गर्न नबिर्सनुहोला।